यहाँहरू सबैलाई म केशव विक्रम सिंहको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको यस भर्चुअल क्लासमा हामी कक्षा 10 को विज्ञान विषय फिजिक्स अन्तर्गतको पहिलो च्याप्टर फोर्स अध्ययन गर्न गइरहेका छौं। आजको यस दोस्रो अध्यायमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो भन्दा पहिले प्रथम अध्यायमा हामीले फोर्सको युनिट, त्यसै गरेर ग्रेभिटेसन र न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसनको बारेमा अध्ययन गरिसकेका छौं र यो आजको अध्याय सुरु म फ्याक्ट विथ रिजन अथवा रिजनिङ क्वेशन्सबाट गर्न चाहन्छु। Now let me start the today's sessions with the reasoning questions, and the questions goes like this. Newton's law of gravitation is called universal law. Why? Or Newton's law of gravitation is called so. Why? The answer is Newton's law of gravitation is applicable in any two bodies in the universe, irrespective of their masses, shape and size. Hence, it is called universal law. In Nepali, यो न्यूटनको गुरुत्व आकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम भनिन्छ किन? यो प्रश्न छ। यसको उत्तर के हुन्छ भने न्यूटनको न्यूटनले जुन नियम प्रतिपादन गर्नुभयो गुरुत्व आकर्षण सम्बन्धी, यो नियम यस ब्रह्माण्डमा रहेका हरेक दुई वस्तुहरूमा लागू हुन्छ। यसलाई त्यो वस्तुहरूको आकार भनौं, त्यो वस्तुको मास पिण्डले असर गर्दैन। चाहे त्यो सानो सानो वस्तु होस् वा त्यो हेभेनली बडिजहरू आकाशीय पिण्डहरू हुन्, यी सबै वस्तुहरूमा हरेक दुई वस्तुमा उति नै लागू हुने हुनाले, एप्लिकेबल हुने हुनाले यस नियमलाई विश्वव्यापी नियम भनिएको हो। अब हामी आजको यस दोस्रो अध्यायको अर्को टपिकमा प्रवेश गर्न चाहन्छु। Now allow me to proceed to the next topic, that is the universal gravitational constant G. Now, its definitions. It is defined as the force of attraction between any two bodies having unit masses and kept at the unit distance apart. It is denoted by G. यो न्यूटनको ग्रेभिटेशनल कन्स्टेन्ट। पहिला त हामी कन्स्टेन्ट भनेको के हो यसतर्फ ध्यान दियौं। कन्स्टेन्टलाई नेपालीमा अचर राशि भनिन्छ। अचर राशि भन्नुको अर्थ परिवर्तन नहुने राशिलाई अचर राशि भनिन्छ। यो ग्रेभिटेशनल कन्स्टेन्टको मान कहिले पनि परिवर्तन हुँदैन, त्यसैले यसलाई ग्रेभिटेशनल कन्स्टेन्ट भनिएको हो। यसको डेफिनेशन्स यहाँहरूले भर्खरै सुन्नुभयो। One more time, let me read it out. It is defined as the force of attraction between any two bodies having unit masses and kept at the unit distance apart. Let me explain. यो के भनेको भन्दा कुनै पनि दुईवटा 1 केजी मास भएका वस्तुलाई उनीहरूको सेन्टरदेखि 1 मिटर डिस्टेन्स, 1 मिटर डिस्टेन्स वा दूरीमा राख्दा ती दुई वस्तुले एक अर्कालाई आकर्षण गर्दछन् र त्यो आकर्षण गर्ने मापन, त्यो भ्यालु नै के हो त? युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो। Let us consider two bodies having unit masses, that is m1 is equal to m2 is equal to 1 kg, kept at unit distance, that is d is equal to 1 meter apart, as shown in the figure. चित्रमा देखाइए जस्तै
1 केजी मास भएका दुईटा वस्तुहरू राखिएको छ र ती मास वस्तुहरूको सेन्टरदेखिको डिस्टेन्स 1 मिटर छ अथवा युनिट डिस्टेन्स छ. Let us consider two bodies. We can see two bodies having masses 1 kg and they are kept at 1 meter distance apart from the center. Then the force of gravitation between them is given by F is equal to G m1 m2 by d square. This is the formula. यो formula हामीले न्यूटन युनिभर्सल ल अफ ग्रेभिटेसन बाटै त्यसको भेरिफिकेसन बाटै नै आइसकेको छ. यो जुन अघिल्लो अध्यायमा हामीले अध्ययन गरिसकेका छौं. अब यही फर्मुला अन्तर्गत G m1 m2 by d square, m1 को भ्यालु पनि हामीसँग 1 छ किनकि 1 kg, m2 पनि 1 kg र त्यो बीचको दूरी 1 मिटर भएको हुनाले हामीले के लेख्यौ 1 स्क्वायर. One more time, G 1 into 1 upon 1 square. That is equal to capital G. Hence, in the above conditions, the force of gravitation F is equal to the universal gravitational constant. Now, let me proceed to the next topic, that is units of universal gravitational constant G. We have हामीलाई थाहा छ F force of gravitation is equal to gravitational constant G into m1 m2 upon d square. Therefore, gravitational constant G is equal to F into d square upon m1 into m square. अब हामीलाई थाहा छ फोर्स को युनिट न्यूटन, डिस्टेन्स को एसआई युनिट मिटर र मास को एसआई युनिट केजी. Therefore, Newton meter square per kg square. Its SI unit is Newton meter square per kg square. हामीलाई थाहा भयो ग्राभिटेसन युनिभर्सल ग्राभिटेशनल कांस्टेंट को एसआई युनिट भर्खरै डिराइभ भइसकेको छ र त्यसको एसआई युनिट हुन्छ न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर. यसै गरिकन सिमिलरली अगेन एफ जी इज इक्वल टू एफ इन्टु डी स्क्वायर अपन m1 इन्टु m2 र फोर्स को सीजीएस युनिट हुन्छ डायन, डिस्टेन्स को सीजीएस युनिट सेन्टिमिटर र मास को सीजीएस युनिट ग्राम. यो हामीलाई थाहा छ र यसरी डायन सेन्टिमिटर स्क्वायर पर ग्राम स्क्वायर यो भनेको universal gravitational constant को CGS unit हो. Now we know that its SI unit is Newton meter square per kg square, whereas its CGS unit is Dian centimeter square per gram square. Allow me to proceed to the next topic, that is value of universal gravitational constant G अथवा universal gravitational constant G को मान. In SI system, the value of universal gravitational constant G is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. One more time, 6.67 into 10 to the power 11 minus 11 Newton meter square per kg square. In CGS system, its value is 6.67 into 10 to the power minus 8 Dian centimeter square per gram square. Now, let me proceed to the next topic, that is the properties of universal gravitational constant G. अब हामी universal gravitational constant G को विशेषता तर्फ अध्ययन गर्न गइरहेका छौं. Number 1, first, its value is independent of the nature of medium between two bodies, size or masses of the bodies. It is unaffected by the temperature and pressure. Universal gravitational constant को value लाई त्यो दुईटा वस्तु बीचको साइज वा मास र त्यो
वस्तु बीचको माध्यमले असर गर्दैन वा अर्को तर्फबाट हामीले यसरी पनि बुझ्न सक्छौं यी युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्टको भ्यालु ती दुईटा वस्तु बीचको साइज मास वा माध्यमले बाट स्वतन्त्र रहेका हुन्छन् नम्बर 2 इट इज अनएफेक्टेड बाइ टेम्परेचर एन्ड प्रेसर यसलाई त्यो युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्टको भ्यालुलाई टेम्परेचर र प्रेसर तापक्रम र चापले असर गर्न सक्दैन वा तापक्रम र चापबाट यिनीहरू इफेक्ट हुँदैनन् नाउ साइन्समा जहाँ जहाँ भ्यालु हुन्छ त्यहाँ एक प्रकार क्वेशन्सहरू एसीमा सोध्ने गर्दछ व्हाट डज इट मीन टाइपको क्वेशन्स नाउ लेट मी रिड वन क्वेशन्स The value of G is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. What does it mean? G को value 6.67 into 10 to the power minus 11 Newton meter square per kg square छ त्यसको मतलब वा यो त्यसको अर्थ के होला Now let me read the answer. It means that the force of gravitation between any two bodies having unit masses and kept at unit distance apart is 6.67 into 10 to the power minus 11 Newton. यसको अर्थ के हुन्छ भने कुनै पनि एकाई पिण्ड भएका दुईवटा वस्तुलाई एकाई डिस्टेन्समा राख्दा ती दुईटा वस्तु बीचको फोर्स अफ एट्र्याक्सन अथवा ग्रेभिटेशनल फोर्स को भ्यालु मान 6.67 into 10 to the power minus 11 न्यूटन हुन्छ एकाई पिण्ड भन्नाले 1 kg मानिन्छ एकाई डिस्टेन्स युनिट डिस्टेन्स को अर्थ 1 मिटर हुन्छ यदि हामीले एसआई सिस्टम अनुसार सोच्यौं भने गर्यौं भने र सीजीएस अनुसार 1 सेन्टिमिटर हुन्छ नाउ let me proceed to the next topic that is significance or evidence in support of Newton universal law of gravitations. यसलाई कहिलेकाहीँ effect of Newton universal law of gravitation भनेर पनि भनिन्छ. Number 1 is existence of solar system. Tides in the ocean, the revolution of the earth around the sun. Significance ग्रेभिटेशन को कारणले गर्दा गुरुत्वाकर्षणको कारणले गर्दा यो सोलर सिस्टमको अस्तित्व रहन गएको हो यदि गुरुत्वाकर्षण नहुँदो हो त सोलर सिस्टम को अस्तित्व रहने थिएन त्यसै गरेर हामीले टाइड्स समुद्रमा टाइड्स देख्ने गर्छौं र त्यो टाइड्स को कारण पनि ग्रेभिटेशनल फोर्स नै हो चन्द्रमा र सूर्य चन्द्रमा र पृथ्वी बीचको गुरुत्वाकर्षण बलको कारणले गर्दा टाइड्सहरू देखिने गर्दछ द टाइड्स आर सीन tides occur due to the gravitational pull between the earth and the moon similarly the revolution of the earth around the sun similarly the revolution of the natural satellite around the sun around the planets is because of or due to gravitational force of attraction between them Now, allow me to proceed to the next topic that is applications of Newton universal law of gravitations. Newton universal law of gravitation ko prayog. It helps us to calculate the mass of the earth and other heavenly bodies. Because with the help of this Newton universal law of gravitations, we can find out the masses of heavenly bodies. Or other bodies. Like we do have the formula that is F is equal to G m1 m2 by d square. With the help of this formula, we can calculate the masses of different bodies. Number 2, it is applicable to calculate the distance between any two heavenly bodies. The distance between any two heavenly bodies can be calculated with the help of these derivations, the Newton universal law of gravitations, the formula F is equal to G m1 m2 by d square. Similarly, it is applicable to discover other heavenly bodies.
र अब हामी न्यूटन युनिभर्सल ल अफ ग्राभिटेशनको एप्लिकेशन्स प्रयोगको विषयमा अध्ययन गर्न गइरहेका छौं। 1 नम्बरमा त यसले पृथ्वी लगायत विभिन्न आकाशीय पिण्डहरूको मास क्याल्कुलेट गर्नको लागि हेल्प गर्छ। त्यसै गरेर अर्को प्रयोगमा हामीले यही फर्मुलाको सहायताले कुनै दुई आकाशीय पिण्ड वा अन्य कुनै दुई वस्तुहरू बीचको दूरी क्याल्कुलेट गर्न सकिन्छ र अर्को भनेको कुनै हेभेन्ली बडिजहरू डिस्कभर गर्नको लागि पनि न्यूटन युनिभर्सल ल अफ ग्राभिटेशनले मद्दत पुर्याउँछ।